चुप चुप तिम दुई लाइले एकछिन घोड़ा आयो अहिले जम्पमा पुरा खिच्ने भनेको सुझेर आएको सितान भरे र सितारा खिच्ने गर्छ अहिले मेरो यो बनाउनु पर्छ मेरो पनि यहाँ खान्थ्यो नि बनाउन आउँदैन भन्नु भयो के उहाँले पोल्नु आउँछ भन्नु पोल्नु त कस्तो है ठुलो रहेछ त करिसो भाले सामानको छु के अहिले सम्म यस्तो गरामै गरे छैन अनि रिसुटी गर्दा डरले म आन्स सक्छु फेरि डरम 3 लाख भनेको त अनि पैसा डरै हाल्नु यहाँ कुटेको भाइ ल है हैन माथि हो सबैले काम गर्नु भाइ सब्स्क्राइब माइ च्यानल भन्नु भनेर पनि जिन्दगीमा जे भए पनि रमाइलो गरे जस्तो चाहिँ देखिनु पर्यो एउटै भत्ला बिना नबनाउनु भने त ओए मान्छेको मुभमेन्ट अलि बढी भयो भने मेरो पनि अवधारणा चाहिँ फेरि गोट स्ट्रेक हो नि त केदार भाइ हजुर कृष्णा युवान चाहिँ भेटिएन भेटेन पाँचको ल्याइदिनु ल हना के लाग्यो खुकुरी पनि बसौँ ल्याउ नानी यहाँ जोक्नु हो एउटा प्लास्टिक खाने दिनै कति किलो जति ल्याउनु ले उन्हें 3-4 केजी करनी हाथ न काट्नु भइहाल्छ सट काट न खुकुरी लागेन रे सर खुकुर लाग्दै छैन अहिले म खुकुरी हो त सट हुन्छ अनि यसले काट त फेरि हात चाहिँ काट नकाट्नु नि फेरि काट्दिन हातले नसमाइकिन परबाट काट्न होला नि अब आइ होइ हो यो हो नि त गुरु ओ अब सट भयो त पावर पाइ छैन खुकुरी नलाग्ने रे मासु त फेरि ठुल्ठुलो काट देख्छु त कता छोडेको अला दाउमा के गर्नु जस्तो छ केटोले बिजनेस गराइरहेछ त आन्टी आफै राख्ने खुट्टा तिती खानु पर्छ खुट्टा तेल चाहिँ हालेर मैले तेलको लाग्यो सुप खानु भनेर होला नि गराइ चाहिँ हो है भाइ यस्तोमा तरकारी खाइ हुन्छ नि मजाले उबुन्दिन परेन गाल्ने हो दामी गरे कोल्डे आयो अर्को सानो कराईमा खिचौँ है उ त आयो ल तिमीले एकतालमा ये पकला के बात है ले दिस गरे मारे गेले लो बल्ल बल्ल प्लास्टिक ले फेरि म त प्लास्टिक ले दिदैन ओ अब त्यो पक्नु आटा पक्दैन त्यसमा ढिलो ढिलो हैन तिते पकाउने हो तितेलाई झिक्दिने हो त्यहाँबाट ए ए अर्को माया फेरि माया सले कुट्टा न तलाई ए के हो यो तेल ए तेल को तिते बाउन्ता फिल्ममा खेल्दै अनि पाङखाङको छोरी हैन फटक बिहे गरेको जुतिया गरे बच्चुको छोरी फटक के गर्यो भन्दैन सुन्दर नहुँदा अमन खोटाङले हो नि बच्चुको हुन्छ भनेस्ते भयो त यो बिहे गर्ने रहरमा छ के त भाइ पर त्यो छैन छ नि सारे रहर गर्ने छ यो गफ लाउँछ सम्किन्छ के यो नि दमै चाहिँ सान हट्छ हामी चाहिँ फुल्नु छ भने मसाले बियातिर लाग्यो कलका दानी बनाइहाल्नु एकल त खट्या हो ठुलो भले त ड्याम नै हुन्छ भन्नु छ त्यो दाम दिनु पर्ने ती निन्द्रामा त के ए छोरी के गर्छौ ओ खतरा गरे त यार क्या यार निन्द्रामा यसो यसो गर्दिरा आयो गरे त भास उ आज खोज्दै छ मासु निगार डरा यसले चाहिँ तेज थाहा पाउँदैन के राखो त्यो मस्त निन्द्रामा छ निन्द्रै बिगेछ खोज्दैछ उ भने त मैले गठाले दाइ का दाना भन्छ मार्ने र दुईटा घरेको त पाखामा हेर्दा मात्रै ठुलो छ नि त घरा खाने गर्छ पतिले यो त टोटा ल्याइदिएको के टोटो मैले मैले बटालेको त आ त्यही बस त्यही त्यही हामी यति सारा भयो आज त्यता पैतरी सबै लाउनु अनि नादा 35 ते दियो नि आज हाम्रोलाई लगेर कहाँ गयो त्यो पनि अहिले डेढ मसला भातसँग खारिन्छ अघि खारेपछि पकाउने मान्छे सिकाउने हैन के अब उयो गर माइला पानी ले एउटा एक पेप्सी ढिरो आउनु पर्यो नि त अब यसमा भएको ढिरो चाहिँ फेरि एकदम भरे नाम्री बस्छ नि मलाई खानु हुन्छ हो भात खानु भन्दा अगाडि हान्नुपर्छ है अगाडि हान्नु अगाडि भन्दा पछि चाहिँ हाल्नुपर्छ सुत्नु मात्र अनि भात खाएपछि त रुच्दैन मात्र उधार यो भइसक्यो ढङ्गको यहाँ नै हाम्रोलाई त स्थानै भएन त्यो गराइ छैन अब अनि हान्ने नै के देखिएन जो अब ले हाल्नु न त्यतिले हैन जरसी अलि खाने के साथी हुन्छ झन् मजा लागिरहेछ रास फोडी लाग्छ बिराम चाहिँ मलाई के भएको अरे के भएको अरे सरी छुटा न यसो नि त बासा खोज्नु जाको यता उबोगाको त्यति बासा खोज्छ ल गयो भने त्यही बाटो गएको होइ एकचोटी मात्र गराको नि त त्यो यसमा यो त अर्को चाहिँ लाग्यो र खतम हुने हो त ओइ पिसका बाक केमा थियो यो दुलो परेको छ होइन साथी हाला न हेरिरादा त झन् झर्छ के हाला न बङ्गी बङ्गी मैदा पिसेको चाहिन्छ मैदाको भन्दा मैदा त थोरै थोरै भाल्नु त त्यस गरे ह दामी हुँदै रहेछ दामी हुँदै रहेछ भरे चाहिँ कस्तो हुन्छ थाहा छैन अहिले चाहिँ दामी नै हुँदैछ मलाई माथि त के हुँदैन छाला मासु टोक्नु सकेन अरे अनि ढिँडामा डलाउने निलाई गरे भन्ने लाउ लाउ टेक्निक चाहिँ ठिक र छ ब्रो हटेपछि चाहिँ निला भइहाल्छ नि यत्रो बेरसम्म यत्रो चाम्रो छाला बोकेर कहाँ बसिरहेको थिइस् नि तिमीहरू कहाँ बसिरहेको थिइस् नि भन्नु ब्रो क्यार बारेको ट्याङ्क हो कि क्या अलिक गोर्दाबाले त पर्किनु ठीक हो पर्किनु ठीक हो राम्रो हैन मेरो त मोका जत्ने खालको हरछ लडी त मरा भने पक्कटे कत बेचारे मैले बाँझो भेटेको छैन आज हैन आफ्ला लियो भने दर्सी लियो भने म पनि मैले माइला हो नि उता माइला हैन घर माइला माइला भनेको माइला भको उता माइला उता बटाउको त मन परे म एक टाको हो ठीक हो के पस्यो यहाँ भित्रै किरा आउनु पस्यो मासु तपेको एउटा मात्र खानु पस्यो त्यो थोरै ल्याउ त यहाँ नक्सी सिदान ओ भाइलाई पनि देऊ न तिते त्यो मासु पनि त्यो तिते किरा पनि मसा अशुद्ध भयो होला किन त्यो गरेछ दाल चाहिँ राम्रो हिँड्छ रसको रातमा ह दाल चाहिँ राम्रो हिँड्छ भाइ सन्तला दिन दाउ त तीन खुटे बारले के भक्तम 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 नुन लागो त होला धेरै राम्रो हिने त नहाए म त तेजवाले चाहिँ कसरी कुदाइन्छ पुरै पोस्टै भनेको हुन्छ चालमा त पडे पडेले टाइट एकपटि गयो गरेर एकपटि कुदासी एकदम भक्तम गर्छ नि यो जिउले त दारा सबै गर्छ जस्तो मैले आएन ल महिला बिमला दे त बिमला हुन्छ त छैन त अनि भाइ म त्यो लाइट हाल्छु भाइ किन मेरो लाइटै हुँदैन त ए ढिँडो पकाएको तर नखाएको भन्न न भौजी रिसाउनु भयो लु त भाइ ह अहिले खा अहिले म ढिलो लाइदेऊ नि त यता तान्नु त्यो कम्तीले यो काम फार गर्ने के बाहिर ए 2-3 खप्टा सुरुवाल लिएर भन्दै गरिहालिन्छन् दुई पत्र ज्याकेट लाउने 3 पत्र सुरुवाल लाउने अनि हामी लमजुङमा गरेको नसकिने रहेछ भने त्यसरी लुगा लाएन होला अनि के भन्छ म खाएपछि फेरि सब्स्क्रिप्सन खाने अछिन पछि हामी फेरि पर्किने चलाइ पानी हो नि त्यसमा त यहाँ दिदी बसेको तिमीले यहाँ बनाएको हो दे दे के बस्छ नि त गएर पान्छे बापछि पा खादै छु फोकसको यस्तो भिडियो बनाछ यार सेलै छ मैले पता उसलाई पछि दिए पनि खास्छ यस्तो नगर नि त के दाइ सोले भिडियो यार माइलाले सु खप्दि भएन अनि त बनाको अनि के भन्नु हो सन्चले ए भन्छ दिसै छ नि त सबै ठीक भयो ह के भन्छ यो माइलाले माइला सु थाहा सबै यहाँ आउने थाप्नु चाहिँ म अब घुम्दिन बुढो मान्छे रक्सी खाने हुँदैछ त्यही राति है लडियो भने गाह्रो हुन्छ फेरि कसले करेली काट्ने भयो कि त नि कसले मिति करेली त काट्न सक्दैन बिचाराको त अगे भाइको एयरफोन काटिदिएछ चट्टै गराउँदै छ लाउँदा छ काटिदिएछ एयरफोन काटो म तोक्देको काट्दै हो एउटा तार त छिराइहाल्छ माला थापा न सुक्ला नक माला गयो माला सुप दियो मिरम थापा वाचिबा कोको छ मलाई छ बिमललाई त्यो जिउ निन्दा अनान्न निकाल्दिनु भन्थ्यो अघि नाकमा के दलिदा छ भान्चे हो नि त भान्चे आजको कुक मेन कुक हो कुक मेन टिनो पकाउनु त्यस्तै हो रक्सी पनि सकिहाल्यो यार नि चुइयो के हो बिमल के हम बात नहीं है ए बेटा बुहारीलाई मलाई न यानी सुको सुको के जति के रे 20 का बा अनि थोडी ए थाप्न हो ए सुप थाप्न हो ल भात पनि थापा Where is it?